Now we will go to earthquake. Okay, we discussed about volcano and this earthquake. This is also a sudden movement. It is an endogenic force. Endogenic force हो यो र यसलाई हामी sudden movement भन्छ. Sudden movement मा earthquake पनि आउँछ. अघि volcano पर्यो, now it is earthquake. Earthquake चाहिँ केले आउँछ भन्दाखेरि चाहिँ the reason behind earthquake is because of this tectonic plate. This is called as tectonic plate. अघि मैले भनिहालेँ tectonic plate भनेर भन्छ. यो मुनिको यो जमिन भयो हैन, यो अर्थ क्रस भयो, यति चाहिँ क्रस लेयर लिथोस्फियर भयो हो. यो लिथोस्फियरको मुनि चाहिँ के हुन्छ, यसरी सानो सानो प्लेट बनेको हुन्छ, अन्डाको बोक्रा जस्तो बनेर बसेको हुन्छ, यसरी आफ्नो आफ्नो जग्गामा यसरी बनेको हुन्छ हो. र यसको मुभमेन्टले गर्दा चाहिँ अर्थक्वेक आउँछ भन्दैछ. अब त्यसको मुभमेन्ट चाहिँ कसरी हुन्छ भन्दा अब यो प्लेट मुभ गर्दाखेरि चाहिँ के हुन्छ, प्लेट मुभ जो यताउता हिँडिरहन्छ, यो हुँदा के हुन्छ, अर्थ हल्लिन्छ, अलिकति भाइब्रेट हुन्छ. यो भाइब्रेट हुँदाखेरि के हुन्छ भन्दाखेरि यो भाइब्रेसन चाहिँ यो भरर जमिन हल्ने चाहिँ अल ओभर द वर्ल्डमा कुदिरहन्छ. यो हामीले अहिले पनि कुदिरहेको छ, तर हामीले चाल पाउँदैन किनकि यो एकदम भेरी स्लो मुभमेन्ट छ अघि. र अब यो यो कुद्दाखेरि के हुन्छ भने मुभमेन्ट हुँदाखेरि द प्लेस वेयर मुभमेन्ट स्टार्टेड इज कल्ड एज फोकस. यो मुभमेन्ट चाहिँ कहाँबाट सुरु भयो, यहाँनिर हल्लिनु सुरु भयो, त्यो सुरु हुने जग्गालाई चाहिँ भनिन्छ के भनिन्छ, फोकस भनिन्छ. अनि यो फोकसको अलिकति सिधा माथि, यो फोकस अब सपोज यहाँ फोकस छ भने यहाँदेखि माथिपट्टि यसको सिधा माथिकोलाई चाहिँ हामी इपिसेन्टर भन्छ. र यो इपिसेन्टर यहाँबाट चाहिँ मुभमेन्ट स्टार्ट हुन्छ, सुरु हुन्छ, यसरी यसरी जान्छ र यो सर्कुलर वेभमा जान्छ, यसरी यसरी घुम्दै घुम्दै जान्छ र यो यसरी आउँछ बल्क. एकदम चाहिँ अर्थक्वेक चाहिँ कतिसम्म भेट्छ भनेर यसलाई याद हुँदैन. यस्तो डिपेन्ड्स अपन द फोर्स, यसको फोर्सको स्पिड कति छ त्यतिसम्म यसले भेट्छ. नाउ अब हेरौँ यो प्लेट चाहिँ किन घुम्छ, हल्लिन्छ त त्यसो भने यो प्लेट चाहिँ हल्लिनुको कारण पनि त हुन्छ नि एउटा. There will be some reason, there might be some reason why that plate moves, that tectonic plate moves. Now see, I will show you an example just in this. This is a plate. Suppose this is thing, this is a plate. यो मैले काठको टुक्रा ल्याएको छ. And this is the interior part of the earth. This is the interior part of the earth. And this is the lithosphere. This is lithosphere. यो के भयो, लिथोस्फियर भयो हैन. यो लिथोस्फियरको मुनि के छ, मुनि प्लेट छ. यो लिथोस्फियरको मुनि के छ, प्लेट छ. अब यो लिथोस्फियर चाहिँ यहाँ राखौँ. दिस इज प्लेट, दिस इज प्लेट. जमिनको मुनि एउटा प्लेट छ हैन, यो प्लेट भयो. अब दिस इज इनर कोर अफ द अर्थ. यो चाहिँ हामी इनर कोर अफ द अर्थ भयो, मेन्टल. यो इनर कोर चाहिँ के छ, मोल्टन म्याग्मा छ. यहाँ बेसी हिट भएको कारणले गर्दा यो के छ, उम्लेको छ नि, यो उम्लियो, एकदम उम्लेको छ. पानी उम्लिरहन्छ नि त हिट छ भने हैन. एम आई राइट? This is shaking like this because the interior part of the earth is very hot and it is boiling point. It is in boiling point. So when it is in boiling point, it is shake like that. It shakes all the time. So this is the crust. This is the crust. So because of this मुनिको स्टेबल नभए, यो मुनिको थपक्कै नबसेको कारणले गर्दाखेरि यो चाहिँ के भन्छ, यो प्लेट चाहिँ हल्लिरहेको हुन्छ. र यो प्लेट चाहिँ विशेष गरिकन के हुन्छ भन्दाखेरि, विशेष गरिकन यो प्लेट चाहिँ यसरी बाहिरपट्टि यसरी मुभ गर्छ. यो दिस इज कल्ड एज टिटोनिक प्लेट है, टाइटोनिक प्लेट. यो प्लेट चाहिँ यसरी मुभ हुन्छ, यसरी यो मुभ यसरी बाहिरपट्टि घुम्यो, मुभ भयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ यहाँनिर चाहिँ यो खाली जग्गामा चाहिँ फेरि अर्को माथि तलबाट आएर चाहिँ यो मेन्टल छ जुन चाहिँ मेन्टलबाट आएर चाहिँ फेरि यो जग्गामा सेलाएर बस्छ र यहाँ अर्को टिटोनिक प्लेट बनिहाल्छ. Another tectonic plate will form here. When it goes यसरी टाढोपट्टि गयो भने, opposite direction मा move भयो भने, but sometime what will happen, it travel like this, it move like this because of यो मुनि हल्लेको कारणले यो यसरी मुभ हुन्छ. यसरी मुभ हुँदा के हुन्छ, एकअर्कामा ठोक्छ. यसरी ठोक्दाखेरि के हुन्छ, यो अर्थ सर्फेस हल्लिन्छ. यो यसरी ठोकी नै यो हल्लियो हो, हल्लिँदैछ. यसरी मुभ हुँदैछ नि, खोर्सिएर मुभ हुँदैछ नि. खोर्सिँदाखेरि यो एकअर्कामा हल्लिन्छ र यो के हुन्छ, यति बेला पनि भाइब्रेसन हुन्छ. बट यो भाइब्रेसनहरू कम्ती हुन्छ, स्लो मुभमेन्ट हुन्छ, सानो अर्थक्वेक आउँछ. समटाइम व्हाट विल ह्यापन, इट मुभ्स इन द सेम डाइरेक्सन. यसरी आउँछ, ग्र्याकै ठोकिन्छ यसरी ट्याक गरेर. समटाइम व्हाट विल ह्यापन, इट गोज डाउन एन्ड इट कम्स
अप, यो कोही बेला यसरी जान्छ ओह्रालो, कोही बेला उकालो आउँछ। यो बेला चाहिँ जोडको भुइँचालो मिन्स जोडले संसार हल्लिन्छ र यो हल्लिँदाखेरि चाहिँ हाम्रो मेजर डिस्ट्रक्सनहरू पनि हुन्छ। यति बेला चाहिँ ल्यान्डस्लाइडहरू हुन्छ, यसमा घरहरू भत्किने चान्सेस पुरा हुन्छ। एकअर्कामा ठोक्दा यो मुनि पस्यो भने चाहिँ होइन यो प्लेट चाहिँ। अनि यस्तो पाराले ठोक्दाखेरि चाहिँ कम्ती भुइँचालो आउँछ, कम्ती हल्लिन्छ। तर वेन इट हिट्स लाइक दिस, यसरी माथि एकअर्का माथि चढ्यो भने चाहिँ के हुन्छ, ठुलो मेजर जमिन हल्लिन्छ र डिस्ट्रक्सनहरू बेसी हुन्छ। एउटा अर्को समटाइम वेन इट हिट लाइक द उँधो जानु मानेन, बराबरी छ दुईजनाको फोर्स भन्ने चाहिँ यो के हुन्छ, माथि उकालोपट्टि फर्केर आउँछ। एट द्याट टाइम अल्सो मेजर डिस्ट्रक्सन विल अकर र माउन्टेनहरू पनि बनिन्छ, जमिन धस्किन्छ र यति बेला पनि धेरै हल्लिन्छ। र मेरो हिसाबमा यो अलिक बुझ्यो होला, मेरोमा केही पनि थिएन। यो विथ द हेल्प अफ दिस वाटर आइ एम एक्सप्लेनिङ यु। अनि यो जहाँनिर ठोक्यो, अब सपोज यहाँ ठोक्यो, ड्याममै ठोक्यो, द फोर्स स्टार्टेड, द भाइब्रेसन स्टार्टेड फ्रम दिस प्लेस, am I right? This place is the downer part, below part means down part is called as focus, and the upper part when from where the vibration started, अब जमिन हल्लिँदैछ नि, यहाँ यो जमिन भयो, यो जब ढङ्गै ठोक्यो हल्लियो, this portion is called as epicenter, माथिल्लो भागलाई चाहिँ भनिन्छ एपिसेन्टर भनेर भनिन्छ। ल, थ्याङ्क यू भेरी मच।